भने हामी सबैको चेतनामा म पनि बाँचिरहेको छु भन्ने हुनुपर्छ। तपाईहरु जीवित मान्छे हो, तपाईहरु जीवित मान्छे हो, तपाईहरु जीवित मान्छे हो। यदि तपाईहरु जीवित मान्छे हो भने पक्कै पनि हाम्रो देश बाँचिरहेको देश हो। यो बाँचिरहेको देश र हाँसिरहेको देशमा कुनै पनि विदेशी शक्तिले खेल्न पाउँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जीवित नेपालीहरूको देशमा कुनै तपाईको विदेशी शक्तिले हालिमुहाली गर्न पाउँदैन, उसको क्रीडास्थल बनाउन पाउँदैन। हामी हाम्रो स्वाभिमान भन्दा ठुलो, हामी हाम्रो गौरव भन्दा ठुलो, हामी हाम्रो देश र हाम्रो राष्ट्रियता भन्दा ठुलो अरू केही देख्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि कोही कसैले हामीलाई बत्तीको खम्बा अगाडि दिन्छु, लाइन ल्याइदिन्छु भनेर प्रलोभनमा पार्न छोडिदिनुहोस् है। हामीलाई हाम्रो माटो, हामीलाई हाम्रो देश भौतिक सेवा सुविधाको प्रलोभन भन्दा माथि छ। हामी आफै ल्याउन सक्छौँ बत्ती, हामी कसैको तपाईको छैन एमसीसी र फेमसीसी हामीलाई चाहिँदैन। हामी आफै उत्पादन गर्न सक्छौँ, हामी आफै उत्पादन गर्न सक्छौँ, हामी आफै उत्पादन गर्न सक्छौँ। किनभने मरेको नेपाली छैन, बाँचिरहेको जिउँदो श्रमदाताहरूको देश हो यो। त्यसो भएको कारणले हामी गर्न सक्छौँ। प्रविधिमा हामी कमी छौँ भन्ने तपाईलाई लागेको होला, भ्रम हो। न प्रकृतिमा हामी कमी छौँ, सगरमाथा जस्तो तपाईको छैन सर्वोच्च शिखर भएको देश। संस्कृतिमा न हामी तपाईको छैन, हामी चोक चोकमा, गाउँ गाउँमा, टोल टोलमा विविध खालका संस्कृतिहरू हामीसँग छ। हामी न संस्कृतिमा कम छौँ, न प्रविधिमा कम छौँ। आजभन्दा 1500 वर्ष पहिला ढिकी र जाँतो बनाउने पुर्खाको सन्तान हो कि होइन हामी? तर पछिल्लो समयमा हामीलाई हाम्रो शिक्षाबाट हामीलाई ट्विस्ट गरिदियो है। हामीले हाम्रो मौलिक प्रविधिहरू सबै त्यागेर, मौलिकतालाई त्यागेर विदेशीले तपाईको छैन बेचेको पापड खान थाल्यो। त्यहाँदेखि सबै कुरा बिर्स्यो। आजभन्दा 2000 वर्ष पहिला जाँतो र ढिक्की बनाउने पुर्खाको सन्तानले ल धन्यवाद छ। खुसी लाग्यो यहाँहरू सन्चै हुनुहुँदो रहेछ। यो हाम्रो सङ्गठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रम भनेर लेखेका छौँ। यो कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा मसँगै बस्नुहुने ठुल्ठुलो ढुङ्गा बोक्ने हाम्रो यो पार्टी भन्दा म चाहिँ अभियान भन्छु है, महाअभियान भन्छु। पार्टीदेखि चाहिँ भक्क दिक्क एकदम पीडित भएर थुप्रै वर्ष हिँडेको मान्छे भएको कारणले पार्टी भन्नु कता कता मनमै मान्दैन। एनिवेज हामीले चाहिँ नि निर्वाचन आयोगमा दर्ता गऱ्यौँ, त्यसले गर्दा पार्टी नै भन्नु पर्ला। यो हाम्रो श्रम संस्कृति महाअभियानको नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ अगाडितिर बस्नुहुनेहरू चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदाता हो र ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू एकमुष्टमा मैले त्यसरी सम्बोधन गरेँ। यहाँ तल पनि हुनुहुन्छ ढुङ्गा बोक्नलाई सघाउने श्रमदाताहरू हुनुहुन्छ। तपाईँहरू यहाँ बस्नेहरू भन्दा महत्त्वपूर्ण हो है, किनभने तपाईँहरू त्यहाँ उभिएर कार्यक्रम हेरिराख्नु भएको छ है। त्यसो भएको कारणले गर्दाखेरि यताभन्दा यतातिर चाहिँ मेरो अलि धेरै नमस्कार सम्मान छ। यतातिर पनि छ भन्नुको मतलब यहाँ फ्लोरमा बस्नुहुनेहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। अब 2-4 मिनट म तपाईँहरूको लिन्छु है। एक दुईवटा कुराहरू मैले राख्नै पर्छ। अब यो श्रम संस्कृति भनेको के हो, यसले गर्न खोजेको के हो भन्ने कुराहरू हुन त मैले विभिन्न कार्यक्रममा बोल्दाखेरि त्यो जाहेर गरिसकेकै छु। तथापि मैले यहाँहरूलाई सामुन्यमा आएर फेस टु फेस सशरीर उपस्थित भएर पनि मैले केही कुराहरू भन्नुपर्ने छ। म तपाईँहरूको केही समय लिन्छु, हुन्छ? सबैलाई माया सम्झना छ। जय माटो भन्नु त सुरुमै उपस्थित मैले मान्नुपर्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जी र जेन्जीहरू, सम्पूर्ण पत्रकार, सुरक्षाकर्मी सबैजनालाई
सेवा ढोक नमस्कार टक्राउन चाहन्छु। श्रमदानको अभिवादन टक्राउन चाहन्छु। जय श्रमदान, जय श्रमदाता। हो माटो बोल्छ, अब माटो बोल्छ। आज यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब एउटा गीतबाट सुरु गरौँ, हुन्छ? हो म सँगसँगै मैले जसरी नै गाउनु है ल। म जे गाउँछु त्यही गाउनु, मैले जस्तो गाउँछु जसरी गाउँछु त्यसरी नै गाउनु। मैले गाइसकेपछि सुनेर के गाउनु पर्ने रहेछ भन्ने थाहा पनि भएर गाउनु, फेरि त्यतिकै मुखमा त्यही चलाएर हुँदैन है। हो भित्र मनबाट गाउनु, मुखबाट होइन, मनबाट गाउनुपर्छ गीत। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई मैसँगै गीत गाउनका लागि म अनुरोध गर्न चाहन्छु। यता बस्नेहरूले पनि बसेर नै गाउँदा हुन्छ। तयार हुनुहुन्छ? ढुङ्गा छुँदा मेरो देश, सबैले गाउनु होला, देशलाई सम्झेर नलजाइकन गाउनु होला। ढुङ्गा छुँदा मेरो देश, सम्झिरहन्छु सधैँ। माटो छुँदा मेरो देश, सबैले गाउनु होला। सम्झिरहन्छु सधैँ। बेटर गाउँ है। ढुङ्गा छुँदा मेरो देश, सम्झिरहन्छु सधैँ। माटो छुँदा मेरो देश, सम्झिरहन्छु सधैँ। छुँदा मेरो देश, सम्झिरहन्छु सधैँ। सँगसँगै गाउँ। माटो छुँदा मेरो देश, सम्झिरहन्छु सधैँ। हिमाल देख्दा मेरो देश, देख्दा मेरो देश, सम्झिरहन्छु सधैँ। आदरणीय महानुभावहरू, जब हामी ढुङ्गा छुन्छौँ यो देशको सम्झना आओस् हामीलाई। जब माटो छुन्छौँ यो देशलाई कस्तो खालको नेतृत्व दिनुपर्ने भन्ने बारेमा गहिरो बहस गर्नुपर्ने बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेतृत्व भन्ने बित्तिकै भिजनको कुरा आउँछ, दृष्टिकोणको कुरा आउँछ। नेतृत्वलाई थाहा हुनुपर्छ कहाँ म जाने, कुन दिशाबाट जाने, बाटो के हो, गन्तव्य के हो भन्ने थाहा हुनुपर्छ। तर आजसम्म म यो विषयमा ठोकुवा गरेर बहस गर्न तयार छु। यो देशको जोस
कोसँग बहस गर्नुपर्ने हो? म 1 वर्षभन्दा बढीकै समयमा बढी नै समय दिएर पनि म बहस गर्न तयार छु। यो देशमा आजसम्म हामीले चुनेको नेतामा भिजन थिएन। कसरी यो देशको अर्थतन्त्रलाई उठाउने भन्ने बारेमा भिजन थिएन। हामीले कस्ता नेताहरूलाई चुनिरह्यौँ भन्दाखेरि विदेशी प्रभुलाई ढोक्ने, अलिकति अनुदान लिने, ऋण अलिक धेरै लिने, लिएको ऋणले पनि बाटो नबनाउने, घर बनाउने, बरु पुल नबनाउने, आफ्नो तपाईँको छैन होइन सम्पत्ति जोड्ने, यो खालको मान्छेहरूलाई हामीले नेता ठानेर नेता चुनिरह्यौँ। अहिलेसम्म यो देशमा कोही त्यस्ता मान्छे तपाईँको छैन नेता हुन लायकको मान्छे मैले चाहिँ देखिनँ। किनभने उनीहरूसँग भिजन छैन, दृष्टिकोण बिनाको मान्छे, दृष्टिकोण बिनाको नेतालाई हामीले चुनिराखेकै कारणले ऊ आफैलाई पनि थाहा थिएन कहाँ जाने भन्ने, देशलाई कहाँ पुर्याउँछ, कहीँ पनि पुर्याउँदैन है। भिजन नभएको नेतालाई समयको महत्त्व हुँदैन। जेसुकै होस् उसलाई टाइम पास गर्नुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। अनि त्यो खालको नेता खुदलाई टाइम पास गर्नुपर्ने खालको अवस्था छ भने उसले युवालाई पनि समयको महत्त्व बुझाउँदैन। आज हामी युवाहरू पनि सब जुन मान्छेहरूले भ्रष्टाचारमाथि भ्रष्टाचार गरिरहे, व्यथितिमाथि व्यथिति फैलाइरहे, अन्य अत्याचारमाथि अन्य अत्याचार गरिरहे, त्यही तपाईँको चाहिँ अन्य अत्याचारलाई चाहिँ तपाईँको साङ्गठिक रूपमा चाहिँ स्थापित गरेर संस्थागत गर्नतर्फ लागे, तर नेपाली जनताले न्याय पाएन। ती मान्छेहरू जुन मान्छेहरूलाई हामीले नेता सम्झौँ, ती दलहरू जुन दलहरूलाई हामीले हाम्रा चाहिँ मताधिकार दिएर बहुमतमा तपाईँको चाहिँ पुर्याइरह्यौँ, सधैँभरि सत्ता सुम्पिरह्यौँ, ती सत्ता हामीले सुम्पेका मान्छेहरूले हाम्रो देशको सिंहदरबारसम्म जोगाउन सकेन, सर्वोच्च अदालत जोगाउन सकेन, संसद भवन जोगाउन सकेन। यी कुराहरू किन त्यस्तो भयो त भन्दाखेरि नेतृत्वको नालायकीपनले त्यो कुरा निम्त्यो। तमाम जेनजी युवाले, तमाम तपाईँको चाहिँ जनताले भनेको कुरालाई ठिक तरिकाले सम्बोधन गरेको भए त्यो भदौको 23 गते र 24 गते आउँथ्यो रे यो देशमा? आउँदैन थियो। जनतालाई हेप्ने, जनतालाई चेप्ने, कुट्दै राखेको तपाईँको चाहिँ होइन पेल्दै आएको कारणले गर्दाखेरि त्यसरी नै जान सकिन्छ भन्ने किसिमको तपाईँको चाहिँ त्यो दमनकारी नीति गरेको कारणले गर्दाखेरि त्यो दुर्घटना हामीले नचाहँदै भयो। देशलाई सधैँभरि तपाईँको चाहिँ अराजकता, अशान्ति र अस्थिरतातर्फ लगिरहने मान्छेहरूलाई हामीले नेता सम्झिरह्यौँ। त्यो नेता थिएन हाम्रो लागि, वास्तविक नेता थिएनन्। ती थिए त तपाईँको चाहिँ विदेशी इसारामा चल्ने मानिसहरू थिए, दम्बले भुलेका मानिसहरू थिए, जसले देशका प्रविधिको कुरा गर्ने एउटा सिद्धान्त हो अर्कोवाद है। अर्कोवादले यो सिमानाको रक्षा गर्नु भन्छ, यहाँका तपाईँको चाहिँ प्रकृतिको संरक्षण गर्नुपर्छ भन्छ, यहाँको ढुङ्गा र माटो नै हाम्रो तपाईँको सम्पत्ति हो भन्छ। विदेशीवादलाई पढेर फल्नाले मार्नुपर्ने, फल्ना के जातको कुरा, पार्टीको कुरा गरेर भिडन्त गरेर नेपाली जनताको रगतमा ठेक्दै गएर सत्ताको कुर्सीमा बस्ने बात होइन यो। अर्काले खाँदै गरेको रोटी खोसाएर खाने बात होइन यो। यो के हो भन्दाखेरि अरूलाई दुःख पर्दाखेरि उसलाई सम्हाल्ने, उसलाई सघाउने बात हो यो है। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको उन्नति गर्छ भन्ने बात हो यो। यो तीनटाको सन्तुलन भएन भने, सन्तुलन बिग्रियो भने संसार रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो शरीर आफैमा प्रकृति हो, हाम्रो सोच विचार आफैमा संस्कृति हो, हाम्रो शरीर हार्डवेयर हो, हाम्रो सोचाइ सफ्टवेयर हो, त्यो सफ्टवेयर संस्कृति हो, त्यो हार्डवेयर प्रकृति हो है। त्यो दुईटैलाई प्रयोग गरेर जुन हामी गर्छौँ काम त्यो हो प्रविधि। यसरी बुझ्नुपर्छ। यो एउटा स्वदेशी तपाईँको चाहिँ एउटा मान्यता र दर्शन भएको कुरामा जानकारी गराउन चाहन्छु। यहाँ धेरैले भने अर्कोवाद भनेको के हो, अर्कोवाद भनेको के हो, त्यो हो अर्कोवाद है। यो देशको ढुङ्गाको कुरा गर्छ, यो देशको माटोको कुरा गर्छ है, यो देशको स्वाधीनताको कुरा गर्छ, त्यो अर्कोवाद। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। सबैजनालाई म श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ? साँच्चै नै आउन चाहनुहुन्छ? चेतना र पसिना, विचार र औजार। चेतना र पसिना भनिदिनुहोस् त सबैजनाले।
विचार र औजार भनिदिनुहोस् त हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको टाउकोमा भएको विचारले परिवर्तन ल्याउँदैन जबसम्म तपाईँ त्यो विचारलाई व्यक्त गर्नुहुन्न। जब तपाईँ व्यक्त गर्नुहुन्छ त्यो अभिव्यक्तिले मात्रै पनि क्रान्ति गर्दैन। जब तपाईँ त्यो अभिव्यक्ति अनुसारको क्रियाकलाप गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, त्यो कर्मले मात्रै पनि क्रान्ति पुरा हुँदैन जबसम्म त्यो कर्मले यो देशको तपाईँको छ नि 3 करोड नेपालीको जीवनमा परिवर्तन ल्याउने गरेको परिणाम देखाउँदैन, तबसम्म क्रान्ति सफल हुँदैन। कुन चाहिँ वैज्ञानिकले कहाँ, कुन विद्वानले के भनेको थियो भन्ने त्यत्रो ठेली पढ्नु क्रान्ति होइन आदरणीय दाजुभाइ दिदीबहिनी है। त्यो ठुलो कुरो होइन। तपाईँको सोचाइमा, तपाईँको टाउकोमा किताब कुन चाहिँले लेख्यो होइन, मार्क्सले लेख्यो कि लेनिनले लेख्यो कि स्ट्यालिनले लेख्यो भन्ने कुरा ठुलो होइन। तपाईँको खोपडीमा चाहिँ के आयो भन्ने कुरा हो है। तपाईँको खोपडीमा हाम्रो टी सर्टमा लेखे जस्तो देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ भन्ने विचार आयो भने मात्रै क्रान्ति टुसायो। तपाईको दिमागमा यो देश आयो, म यो कार्यक्रमबाट, यो तपाईँको सभाबाट तपाईँको मनमा यो देशको प्रतिबिम्ब तपाईँको चाहिँ छोड्न चाहन्छु। तपाईँले अब आगामी दिनहरूमा तपाईँको भोट हाल्दै गर्दा मलाई सम्झनु, मेरो अनुहार सम्झनु, यो कार्यक्रम सम्झनु है। तपाईँको सोचाइमा देश आयो भने बल्ल क्रान्ति सुरु भयो। तपाईँको सोचाइमा देश आउनु ठुलो कुरो, त्यो सुरुवात हो। तर त्यति मात्रै काफी छैन। जब तपाईँ देश बोल्नुहुन्छ नि, देशको बारेमा बोल्नुहुन्छ, अब क्रान्ति सुरु भयो। बोलेर मात्रै हुँदैन, त्यो बोली अनुसारको व्यवहार गर्नु पर्यो। त्यसले तपाईँको चाहिँ कर्म लानु पर्यो। त्यो मिसन नै हो श्रमदानको मिसन है। नेता बन्नका लागि 5वटा कुरा चाहिन्छ: भिजन, डिसिजन, कमिटमेन्ट, तपाईँको छैन प्लान एन्ड एक्सन है। भिजन, डिसिजन, कमिटमेन्ट, तपाईँको के हो प्लान एन्ड एक्सन। यी कुराहरू चाहिन्छ। यो कुराहरू गर्नका लागि हामीसँग चाहिँ तपाईँको त्यो खालको सोच विचार हुनु जरुरी छ। अब तपाईँको मनमा देश आयो भने अब तपाईँले चाहिँ त्यो देशलाई अभिव्यक्त गर्ने अभियान चाहिन्छ। त्यो अभियान नै हो श्रम संस्कृति, जुन श्रमदानको अभियानबाट हामी गर्न सक्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी पेटको बारेमा चिन्तित मान्छे, के खाउँ भरे गएर मेरो केटाकेटीलाई के खुवाउँ। अब पेट सँगसँगै देशको बारेमा पनि चिन्तन गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति है। पेटको बारेमा मात्रै सोचिरहने मान्छेले नै यो देश बेचेको हो क्या है। नेता हो भन्छ, उसको दिमागमा देशै छैन, खालि मुखमा मात्रै छ, कहाँ हुन्छ? त्यसले गर्दाखेरि छाती र टाउकोमा हुनुपर्छ देश भन्ने कुरा सुरु गर्न चाहन्छ श्रम संस्कृतिले। म यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा आउनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ? हो, एउटा गीत गाउँ कि क्या हो? गाउँ पछाडि अल्छी लाग्यो छैन? सँगसँगै गाउँ ल, हुन्छ? सँगसँगै गाउँ ल। धुलो मैला भन्छौँ हामी। धुलोको बारेमा एउटा मैले गीत लेखेको छु, त्यो गाउँ ल। अझै पनि छ मेरो कुराहरू। पहिला गीत गाउँ न अलिकति, एकछिन नाच्नु पनि पर्छ, फोटो खिच्नु पर्छ। सबैले रेडी हो? धुलो होइन यो कति कुरा मात्रै सुन्ने भनेर नि ब्रेक लिएको है। राष्ट्रप्रेमी ब्रेक। धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो। सबैले गाउनु न, म राम्रो। असिन पसिन भारी बकुला
मागी खान कहिले नपरोस् नि मरै ढाँटी खान कहिले नपरो हिलो होइन यो मेरो देशको माटो हो हिलो होइन यो मेरो देशको माटो हो। तपाईको जीवनमा केही छैन, तपाईलाई निराशै निराशा छ। यता हेर्यो उदासी, उता हेर्यो उदासी, यता हेर्यो असफलता, उता हेर्यो बेरोजगारी, यता हेर्यो अभाव र गरिबी, द्वन्द्वै द्वन्द्व, झगडा, आन्दोलन, आगजनी मात्रै। त्यस्तो खालको देशमा अब हामीले आदरणीय दाजुभाइ दिदीबहिनीहरू अब हामी माटोतिर हेरौँ। जहाँ हामी उभिएका छौँ त्यो माटो हाम्रो हो। अब त्यो माटोमा रगत होइन पसिनाको बास्ना आउनुपर्छ। अहिलेसम्म हाम्रो माटोमा रगतको बास्ना मात्रै आइरहेको छ, रगतको तपाईँको गन्ध मात्रै आइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब पसिनाले यो देशको माटोलाई भिजाएर अब हामीले यही देशमा गरी खानुपर्छ भन्ने यो गीतले भन्दै थियो। हामी माटोलाई मैला भन्छौँ, धुलो भन्छौँ, त्यसो भन्नु हुँदैन। धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो। स्वाभिमानी नेपालीहरूको जय होस् भन्नुहोस् त। जय माटो, जय देश। हामी यो माटोको गौरव बोकेर आकाश छुन चाहने नेपाली, हामी यही माटोको गौरव बोकेर संसारभरि स्वाभिमानी बनेर चाहिँ बाँच्न चाहने नेपाली। त्यसो भएको कारणले गर्दाखेरि यो माटोलाई धुलो भन्ने भुल हामीबाट हुन नहोस् र अरू कसैले त्यो भन्दैछ भने त्यतातिर हामी सुन्नु पनि हुँदैन। अब आजदेखि हामी माटो प्रेमी बन्यौँ, माटोलाई माया गर्ने बन्यौँ। आज यो सिफल चौरबाट निस्कँदै गर्दा हामी यो माटोको प्रेमी बनेर माटोसँग लप परेर निस्कौँ है। हुन्छ, यो देशको प्रेमी बनेर यो देशसँग लप परेर निस्कनुपर्छ अब हामी। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई असली तरिकाले साँचो अर्थमा हामीले माया गर्ने भने हामीले हाम्रो देशको माटोलाई घात गर्ने, यो देशको स्वाधीनतालाई घात गर्ने, अपमान जन्य तपाईँको छैन असमान जन्य सन्धि सम्झौतामा राष्ट्रिय तपाईँको छैन हाम्रो स्वाभिमानलाई दाउमा राख्ने मान्छेहरूलाई हामीले भोट दिनु हुँदैन। हुन्छ, हामीले चिनिसक्यौँ। 70 वर्षदेखि भाषण सुन्दै आयौँ। थुप्रै 20औं वर्ष 30औं वर्षदेखि तपाईँको छैन हामी प्रलोभनमा भुल्दै आयौँ। त्यो तपाईँको छैन प्रलोभनमा भुल्ने क्रमलाई हामीले भङ्ग गर्ने हो कि होइन? अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू हो, म त्यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई। अब हामी माथि उठेर यो देशलाई देख्नुपर्छ। पार्टी, जाति, धर्म, वर्ग, यो त्यो भन्ने बाहनामा फुटेर होइन। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू जुटेर हामीले अघि भर्खरै हाम्रो शिरगीतले भने जस्तो हाते मालो गरौँ आजै सच्चाएर आफूलाई। परिवर्तन यहाँबाट आउँछ है। परिवर्तन छातीबाट आउँछ, टाउकोबाट आउँछ। छातीमा देशको माया र टाउकोमा विवेक, यो दुईवटा कुरा चेतना हाम्रो टाउकोमा छ भने परिवर्तन आउँछ। होइन भने परिवर्तन अरूले ल्याइदिने कुरा हो। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु त्यो परिवर्तन ल्याउनका लागि हामी सबैले कोसिस गरौँ, हामी सबै लागौँ। बोर लाग्यो? लामो भयो? एक दुईवटा कुरा अब म भन्छु, एक दुईवटा कुरा म भन्छु। अब यहाँ युवा पुस्ताको उल्लेख्य उपस्थिति छ। जेनजीलाई है म सुझाव दिन चाहन्छु, प्लिज नेभर बी मिसयुज्ड। श्रम संस्कृति मात्र यस्तो एउटा सङ्गठन हो जुन सङ्गठनले तपाईँलाई ढुङ्गा हान्न भन्दैन, ढुङ्गा बोक्न बोलाउँछ। ठुलो ठुलो बोक्नुपर्छ भन्दैन, सकेको बोक्नु न, सकेको गर्नु न है। देशको लागि एक थोपा पसिना नचुहाउने अनि देश बन्नुहोस् भन्ने कल्पना गरेर हिँडेर हुन्छ? हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि जेनजीलाई मिसयुज गर्दैन श्रम संस्कृतिले। श्रम संस्कृतिले तपाईँको जेनजीलाई एउटा राष्ट्रभक्त युवाको रूपमा, युवा शक्तिको रूपमा सदुपयोग गर्न चाहन्छ राष्ट्र निर्माणको खातिर। तर यो देशमा युवालाई
तँलाई 1 प्लेट चाउमिन किनिदिन्छु भाइ, भरे तपाईँको चाहिँ नि होइन 1 बोतल रक्सी र सेकुवा पाउलास, 5,000 रुपियाँ पैसा दिन्छु, एक दिनभरिको पेट्रोल खर्च दिन्छु, जा गएर त्यसलाई ठोक्दे, तँलाई केही हुनु दिँदैन, पुलिसले पक्रियो भने मै छँदैछु, हाम्रै पार्टीको तपाईँको गृहमन्त्री छ, तँलाई केही हुनु दिँदैन। त्यस्तो तरिकाले दुरुत्साहन गरेर, त्यस्तो तरिकाले दुरुपयोग गरेर युवा शक्तिलाई यो देशमा चाहिँ नि सत्तामा हालिमुहाली गर्नेहरूलाई हामीले अब चिन्ने कि नचिन्ने? एउटा भर्खरको युवाले राजनीति गर्ने गुन्डा बनाउँछ, अनि चरी र घाइटे भन्नेहरू मारी अरे भन्ने सुने मैले। चिन्नु त चिन्दिनँ, त्योभन्दा धेरै म बुझ्दिनँ। त्यसले गर्दाखेरि मलाई बुझ्नु पनि छैन त्यतातिर फेरि। त्यसले गर्दाखेरि एउटा युवालाई राजनीतिक गुन्डा बनाउने त्यो हो भिजन। म सोध्न चाहन्छु है, तमाम दलहरूलाई सोध्न चाहन्छु, त्यसरी मिसयुज नगर्नुहोस्। एउटा साथीसँग अर्को साथीलाई मिलाएर यो देशको लागि सानो भए पनि एउटा बिरुवा रोपाए, नानी फुल रोपाए, केही नगरे पनि 40 भयो भन्नु पर्दैन? नहुने कुरा त्यो खालको हुन्छ भिजन है। विदेशी प्रभुलाई ढोग्यो अनि अलिकति पैसा ल्यायो अनि आफूले चाहिँ टन्न राख्यो, अलिकति फाल्दिन रे, त्यो फालेको च्यापै पक्रेर खानुहुन्छ युवाले? युवाले खानुहुन्छ? हुँदैन है। अब एउटा भाष्य तपाईँले के खडा गरिराखेको म नेपाली समाजले सुन्छु भने, मासु भात बाँड्यो भने पक्रेर खाने, भोट चेयरकोलाई दिने अरे, खानु हुँदैन, त्यो पाप हो, पाप हो। देश बेचेर ल्याएको पैसाले तपाईँलाई खुवाएको मासु भात तपाईँले खानुभयो भने तपाईँ पनि पापी हुनुभएको भएन? त्यस्तो कुरा हुन्छ? खाँदैन, के को मासु भात खान्छ? हामी आफै गरेर खान सक्दैनौँ र? नाथे एक दिन 2-4 छाक चुनावको बेला दिएको पैसाले हामीले पुग्ने हो र भनेको? त्यसो भएको कारणले गर्दाखेरि म खबरदार खबरदार त्यसो नभन्नुहोस् है। त्यो पापको कमाइ हो, त्यो तपाईँको चाहिँ नि ज्याला मजदुरी गरेर खाइ नखाइ जनताले तिरेको कर ढुकुटी बनाएर ल्याम्प कागज मिलाउँदै कोठाको कोठा पैसा राख्ने मान्छेहरू भेट्यो कि भेटिएन तपाईँको काठमाडौँमा? त्यस्ता पैसाबाट आएको त्यो पापको धन, त्यो कालो धन खानुभयो भने तपाईँको चाहिँ जीवन पनि कालो हुन्छ। नखानुहोस्। स्वाभिमानी नेपालीले अर्काको जुठो खान्छ? खाँदैन। मासु भात दियो भने पक्रेर खाने, भोट चाहिँ अर्कोमा हाल्ने भनेको चाहिँ त्यो चाहिँ फेरि त्यो भ्रष्ट अर्कै तपाईँको प्रवृत्ति हो, मनोविज्ञान हो। खाँदैन मासु भात अरूको, जाँदैन पछि अरूको, हिँड्छ त सिर्फ आफ्नो लक्ष्यलाई पछाएर हिँड्छ। नेतृत्व त्यो हो जसले तपाईँको चाहिँ दिशा देख्दछ। लिडर इज द्याट हु नोज द वे, सोज द वे एन्ड गोज द वे है। दिशा देख्ने मान्छे यतातिर हो हाम्रो गन्तव्य भनेर दिशा देख्ने मान्छेलाई तपाईँहरूले पछ्याउनुहोस्। दिशा मात्रै देखेर हुँदैन, बाटो देख्ने मान्छेलाई पछ्याउनुहोस्। बाटो मात्रै देखेर हुँदैन, गन्तव्य थाहा हुने मान्छेलाई पछ्याउनुहोस्। त्यसले मात्र यो देशको युवालाई सही गन्तव्यमा पुर्याउँछ। होइन भने पैसा हालिदिन्छ 1-2 मुठा गोजीमा, अनि त्यो पैसा तपाईँको चाहिँ राउन्जेलसम्म कुद्यो कहाँ कुद्यो लास्टमा त ब्ल्याक होलभित्र कुदिरहेको। त्यो खालको युवा होइन। यो देशलाई जनसङ्ख्या होइन जनशक्तिमा रूपान्तरण गर्ने भिजन हो श्रम संस्कृति। त्यो भिजन मात्रै होइन, त्यो कमिटमेन्ट हो श्रम संस्कृति। त्यो कमिटमेन्ट मात्रै होइन, त्यो मिसन हो श्रम संस्कृति। आज हरेक ठाउँमा श्रमदाताहरूलाई म सलाम गर्न चाहन्छु। देशभरका श्रमदान भइराखेको छ। नेपाल अब जागिसक्यो। यसरी जागरण ल्याउन सक्ने पो नेतृत्व। विदेशी ऋण लिएर बाटो बनाउनेलाई नेतृत्व सम्झेर हुन्छ? एक दिन तपाईँको हामीले लगाइराखेको वस्त्र पनि छोडिराखेर ल लैजा, मैले त ऋण तिर्न सकिनँ, यो पनि लैजाऊ होइन, एउटा भित्रको कटु चाहिँ छोडिदिन्छौ कि हजुर भन्दा त्यो पनि खुकाल भन्यो भने त्यो पनि नाङ्गै कुद्नु पर्ने दिन नआओस्। नेपालीको त्यो दिन नआओस्। 30 खर्ब ऋण पुगिसकेको छ। खर्ब कति हो भनेर लेख्न यहाँ आधी जतिलाई त आउँदैन पनि होला बा, हाउ मेनी जिरो होइन पछाडि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म बोलाइरहेको छु यहाँहरूलाई। अब हाम्रो बाटो छेक्नलाई धेरै मान्छेहरू धेरै कालमा प्रयोग हुन्छ। अहिले एकजना बत्ती बाल्ने हाम्रो सर होइन, बत्ती बाल्छु भन्दै आउनु भएको थियो। त्यो पनि मैले यहाँ भन्नै पर्छ। म कुनै तपाईँको जाति समुदायलाई गाली गर्न आएको मान्छे होइन, म व्यक्ति विशेषलाई गाली गर्छु। म है व्यक्ति विशेषलाई मैले गाली गर्नुपर्ने अवस्थामा गाली गर्नुपर्ने हुन्छ। मलाई पनि गर्दाखेरि म सहन तयार छु है। उहाँ आफ्नो पार्टी पनि होइन भन्नु हो है,
मेरो पनि होइन पनि भन्नु भने त्यो मेरो पार्टी होइन पनि भन्नु हो होइन। कोही कसैले मन नदुखाउनु है, मैले जाति समुदायलाई केही भनेको छैन, नाम पनि भन्दिनँ, गेस गरिसक्नु होइन। गरी मेरो पार्टी होइन पनि भन्नुहुन्छ, फेरि मेरै पार्टी हो पनि भन्नुहुन्छ, फेरि लिस्टमा उहाँको नाम पनि छैन। अनि उहाँलाई देखाएर चाहिँ श्रम संस्कृतिको बाटो छेक्नका लागि एउटा तुरुप हानिएको छ। श्रम संस्कृतिले त्यस्ता तपाईँको तगारो सगारो टेर्नेवाला छैन, भ्रममा नपर्नु होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अरूको त हामी कुरा गर्दैनौँ, अरूलाई त धेरै पछि कहाँ छोड्यौँ त छैन, रेसमा कोही पनि छैन, हामी कुदिरहेका छौँ, फर्स्टै हो हामी। तर घरिघरि एउटा बाँसको तगारो के को तगारो आउँछ नि यसो हेरेको चाहिँ फल्ना रहेछ भनेर क्या है। त्यो तरिकाको चाहिँ नि तपाईँको दोहोरो चरित्रले नेतृत्व गर्दैन, नेतृत्व प्रष्ट हुन्छ है, नेतृत्व कन्फ्युज हुँदैन। दोहोरो चरित्रको मिस्टेरियस रहस्यमय मान्छेहरू खतरनाक हुन्छन्। धेरैले मलाई भन्छन् नयाँ नयाँ किन नमिलेको, त्यो पनि अहिले सोध्न मन लागेको होला, यहाँ पत्रकारहरूलाई पनि भरेमा सोध्नु होला, अहिले पनि भनिदिन्छु। यत्रोजना नयाँ मान्छे मैले भेटाइराखेको छु, अरू के चाहियो मलाई है। फलना फलना भन्छ, त्यो फलना जतिको त यहाँ हरेक मान्छे हो त भनेको है। एक दुईजना मान्छेहरूको नाम लिएर खालि यस्तो त्यस्तो त्यो खालको मिडिया ट्रायल छोड्नुहोस्। अब 3 करोड नेपालीले निर्णय गरिसक्यो, राष्ट्रभक्त, देशभक्त, माटो प्रेमी है, श्रमबाट गर्ने यो तपाईँको यो देशबाटै तपाईँको निस्किएको सिद्धान्त, यही माटोबाट फलाएको तपाईँको संस्कृति श्रम संस्कृति, जुन श्रम संस्कृतिले हामीलाई समाजलाई पार्टी लगाएर, जाति लगाएर, धर्म लगाएर, वर्ग लगाएर, विभिन्न सामुदायिक र व्यक्तिगत स्वार्थ लगाएर छिया बनाएको थियो नि, त्यो समाजलाई तपाईँको चाहिँ जोड्नका लागि निस्केको एउटा साझा संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिलाई यो देशको राष्ट्रिय कानुन लेख्ने ठाउँमा पुर्याउनका लागि निर्णय भइसक्यो, निर्णय गरिसक्नुभयो नेपाली जनताले। अब हामीले त्यो 2-4 जना मान्छे नयाँ नयाँ भनेर के गर्नु, त्यो पुरानो भइसक्यो, थोत्रे भइसक्यो। आई हेभ सो मेनी तपाईँको चाहिँ नयाँ न्यू कमर जेन्जीहरू है, न्यू कमर जेन्जीहरू हुनुहुन्छ, त्यो नयाँसँगको तपाईँको छैन मिलिरहेको हामी छौँ। त्यसमा कुनै ठुलो तपाईँको छैन कुरा गरिराख्नुपर्ने कुरा छैन। एमसिसीको बारेमा युवा पुस्ताले बुझ्न जरुरी छ। वाट इज एमसिसी है? मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर विदेशी हाली मुहाली यो देशमा गराउनका लागि, यो देशको नदीनाला, यो देशको खनिज सम्पदा जति सबै विदेशीलाई समान सन्धि सम्झौता गरेर सुम्पने तपाईँको छैन कसुर हो एमसिसी। यो देशको कानुनभन्दा ठुलो कुनै तपाईँको विदेशीसँग गरेको सम्झौता हो भन्ने खालको मान्यतालाई स्थापित गर्न खोज्ने कुकृत्य हो एमसिसी। आफ्नो देशको निर्णय विदेशीलाई सोधेर गर्नुपर्छ भन्ने सम्झौता हो एमसिसी। विदेशी सेना नेपालमा हुल्ने उसको गतिविधिलाई हामीले हेर्नु हुँदैन भनेर आँखा बन्द गर्नुपर्ने भन्ने खालको हाम्रो स्वाधीनता र सम्प्रभुता माथिको ठाडो आक्रमण हो एमसिसी। हामी यो देश त्यस्तो भएको देख्न चाहने नेपाली हो? यदि त्यस्तो देख्न चाहने नेपाली हो भने हामी मरेको जुनी हो है, हाम्रो मृत्यु भइसक्यो। यो घुमी हिँड्ने भनेको एउटा ऊ मात्रै हो, पुतला मात्रै हो। जिउँदो नेपालीलाई कदापि हाम्रो देशमाथिको, हाम्रो स्वाधीनता माथिको, हाम्रो सम्प्रभुता माथिको त्यो खालको छैन सन्धि सम्झौता गाडा गरिएको आक्रमण मान्य छैन। त्यस्ता गर्ने मान्छेहरू, त्यस्ता गर्ने दलहरू फेरि भोट माग्न आइरहेका छन् है। अब तिनीहरूले हामी भोट दिन्छौँ त? दिँदैनौँ, कदापि दिँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई हामीले पृथ्वी राउन्जेलसम्म राख्नुपर्छ, पृथ्वी राउन्जेलसम्म रहनुपर्छ यो देश भन्नु त सबैले। साह्रो भन्नुहोस्, देशलाई सम्झेर भन्नुहोस्, पृथ्वी राउन्जेल हुनुपर्छ। 15 वर्ष पहिलादेखि कराइरहेको छु म, एक दिन तपाईँ कराउँदा के हुन्छ, कराउनुहोस् न हौ। पृथ्वी राउन्जेलसम्म रहनुपर्छ यो देश। खबरदार, हामी माटो बेच्न दिँदैनौँ हो, माटो बेच्न दिँदैनौँ। हाम्रो तपाईँको छैन पुर्खाले ढुङ्गाले अत्याधुनिक हतियार विरुद्ध लडी बचाइदिएको देश है, कन्दमूल र सुटुनी खनेर खाई अनिकालमा बचाइदिएको देश, हाम्रो पुर्खाले बचाइदिएको देश।
त्यो देश कुनै तपाईँको छैन होइन सुकिलो मुकिलो लुगा लाउनेले एउटा सिग्नेचर गरेर बेच्न पाउँछ है? यो देशको प्रधानमन्त्रीको जति हक लाग्छ यो माटोमा त्यति नै तपाईँको हक लाग्छ यहाँ उभिने हरेक व्यक्तिको त्यति नै अधिकार लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि नेपालीको तपाईँको चाहिँ असहमति हुँदा हुँदै कोही तपाईँको सुकिलो मुकिलो तपाईँको लुगा लाउनेले बियर र व्हिस्की ब्रान्डी खाँदै है तपाईँको चाहिँ सिंहदरबारमा सिग्नेचर गरेर यो देश लिलाम गर्न हामी दिँदैनौँ। त्यो देशलाई बचाउने संस्कृति हो श्रम संस्कृति। जबसम्म हामी आफै गरेर खाँदैनौँ अरूले फालेको टुक्रामा पालिन्छौँ तबसम्म हेपी नै रहन्छ विदेशीले। त्यसो भएको कारणले आफ्नै पाखुराको दममा यो देशलाई बनाउनु पर्छ भन्ने चेतना हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले एउटा पार्टी खोलेछ, चुनाव चिन्ह माटो लिएर आएछ अनि भोट माग्ने रहेछ, 2-4वटा तपाईँको छैन सिट जित्ने रहेछ भन्नुहोस्। बहुमत प्राप्त गर्नुपर्छ, बहुमत प्राप्त गर्नुपर्छ। यो दिन तपाईँको छैन देशका देशभक्त नेपाली सबैले बुझ्नुपर्छ है। र यो भनेको एउटा पार्टी भन्दा धेरै माथिको विचार छ। हामी तपाईँको यो देशको काया पलट गर्छौँ। हाम्रो सरकार बनिसकेपछि स्कुल हामी 3 दिन मात्रै खोल्छौँ भन्दा धेरैले अहिले त पचाए पनि सबैले समर्थन गर्नु तपाईँको लागेको छ। किनभने हर्क साम्पाङको कुरा सुरुमा बुझिँदैन। मलाई थाहा छ, यो मैले धेरै वर्षदेखि प्रयोग गर्दै आएको कुरा हो। सुरुमा बुझ्दैन, फेरि केही महिना पछाडि केही दिनपछि त्यही यति मिठो लाग्छ, सबै कुरा लाग्छ। 3 दिन मात्रै किन खोल्नुपर्छ स्कुल भन्दाखेरि ज्ञान मात्रै धेरै भयो, टाउको यत्रो भयो। मैले अघि के भने टाउको मात्रै ठुलो भएर हुँदैन, हात खुट्टा ठुलो हुनुपर्छ होइन? हो, हाम्रो उत्पादन छैन, हाम्रो निर्माण छैन। हामीले प्रयोग गरिरहेका यी सम्पूर्ण क्यामेरा विदेशी हुन् है। हामीले प्रयोग गरिरहेका सम्पूर्ण साधनहरू विदेशी हुन् है। हामीले तपाईँको चाहिँ भात खाइराखेको भातसम्म विदेशी हो है। स्वदेशी के छ यो देशमा है? स्वदेशी के छ भन्दाखेरि हाम्रो नाङ्गो शरीर मात्रै स्वदेश। नाङ्गो शरीर मात्रै लिएर बाँच्छ त अब तपाईँको छैन जीवनमा नेपाली। हामीले खाने घाँस, हामीले लगाउने कपास, हामी बस्ने बास, हाम्रा सेवा सुविधा सबै नेपालमा उत्पादन हुनुपर्छ कि पर्दैन? अनि इन्जिनियरले चाहिँ खालि यत्रो तपाईँको यत्रो भोल्युमको किताब घोकाएको छ है। एउटा सानो रिक्सा बनाउन भन्यो भने हाम्रो मेकानिकल इन्जिनियरलाई आउँदैन है? आउँछ है? एउटा सानो बालकलाई उसको नाम भन्न आउँदैन होइन? 10 केजीको किताबको भारी त्यो गरेर बोकेर गइराखेको हुन्छ हो कि? हाम्रो टिचरहरू फेरि कस्तो ए फर एप्पल, बी फर बल मात्रै भन्छ। ए फर एरोप्लेन पनि त हुन्छ नि भनेर पढाउनु नि छैन है। घोकेको मात्रै छ, टिचरै त्यस्तो छ है। सृजना हो शिक्षा। क्या शिक्षा भनेको अरूको फोटोकपी हो र? हर्क साम्बाङले बोलेको यो कुरा तपाईँले पनि कपी गरेर बोल्नुलाई शिक्षा भन्छ र भनेको? तपाईँको सृजना हो शिक्षा, तपाईँको आविष्कार हो शिक्षा, तपाईँको उत्पादन हो शिक्षा है। विद्यार्थीले आज खाने तपाईँको अन्नको बोटै चिन्दैन। धरानमा खोर्सानीको बोट चिनोस् भनेर खोर्सानी रोपिन्छ बाटैभरि, पत्रकारले के गरेको उपलब्धि बिन भन्छ। खोर्सानीको बोटै थाहा छैन विद्यार्थीलाई है। धानको बोट थाहा छैन। हाम्रो विद्यार्थीहरूले 10 कक्षा पढ्दैसम्म धान उमार्न जान्नु पर्दछ, मकै उमार्न जान्नु पर्दछ, पकाएर खान जान्नु पर्दछ, आफूले लगाउने लुगा थोरैमा पनि सेलाएर लगाएको हुनु पर्दछ। अरू पनि थुप्रै कामहरू जानेको हुनु पर्यो 10 कक्षा पढुन्जेलसम्ममा। क्या डिग्रीको तपाईँको सर्टिफिकेट बोकेर वर्णमाला कोरिया भाषाको सिक्न जाने नेपाली हो कि होइन हामी? खोइ त हाम्रो शिक्षाले हामीले बाँच्न सिकाएको दिएको। हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्नुपर्छ। भात खान सक्ने, लुगा लाउन सक्ने शिक्षा हामीले पाउने हो कि नपाउने हो? हावामा गफ गर्ने मात्रै शिक्षा दिएको कारणले गर्दाखेरि हुँदैन। यो शिक्षामा रेभोल्युसन हामी ल्याउँछौँ, ठुलो परिवर्तन ल्याउँछौँ। त्यो परिवर्तन यदि नेपालीले चाहन्छ भने श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीमा राखेको देशको पवित्र माटोमा भोट हाल्ने कि नहाल्ने? परिवर्तन ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ। परिवर्तन भोटबाट ल्याउने हो। यो देशमा तपाईँको छैन उद्योग खोल्दाखेरि
मुद्दा लागेको मलाई होइन, मुद्दा धाउने मान्छे म। उद्योग जति सबै बेची पठायो होइन, कसलाई लानुपर्ने लग्यो भनेर चाहिँ तपाईँको उद्योग जति सबै बेचिँदैन, कुन्छ या पूजा फरक पर्दैन। धेरै पहिलाको भनाइ है, रुखो बोल्छु झुटो बोल्दिनँ, भोकै बस्छु आफै कमाएर खान्छु तर झुठो खाँदिनँ, भ्रष्ट बन्दिनँ भ्रष्टलाई छोड्दिनँ, भ्रष्टलाई छोड्दिनँ, देश धनी नहुन्जेलसम्म सुकिलो बनेर सुख भोग गर्दिनँ। देश हाँस्दाखेरि देशसँगै हाँस्न सक्ने मन छ, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुज्छु म त्यस्तो छु। यो देश जलिराखेको बेला ढलिराखेको बेला सबै नेताहरू भाग रे भाग, बचाऊ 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 भनेर एकचोटि गरेको बेला यो देश सम्हाल्न निस्केको एउटा मान्छे हो हर्क साम्पाङ। त्यो हर्क साम्पाङ भन्ने मान्छेले यो देशमा काम गर्नुपर्छ जनताको हितमा, उसलाई काम गर्ने मौका दिनुपर्छ भन्ने लाग्छ भने म मिडिया मार्फत 3 करोड नेपालीलाई अनुरोध गर्न चाहन्छु, तपाईँसँग तपाईँको गाउँमै आएर आमसभा गर्ने मौका मिल्छ मिल्दैन, समय छोटो छ, नमिले पनि यहीँबाट म निमन्त्रण तपाईँको चाहिँ विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हार्दिकताका साथ अपिल गर्न चाहन्छु, हामीलाई मौका दिनुहोस्। श्रम संस्कृति पार्टीले बहुमतको सरकार गठन गर्न पायो र चलाउन पाएर 5 वर्षभित्रमा कायापलट हुने गरी जनतालाई फिल हुने गरी महसुस हुने गरी काम गर्न सकिनछु भने मैले यो देशको नागरिकता त्यागेर शरणार्थी हो। 1 पैसा भ्रष्टाचार हुँदैन है, खबरदार। मसँग तपाईँको चाहिँ नि यो हो मौकामा चौका हानु भनेर आउनु भएको छ भने यहाँ पनि तपाईँहरू गइहाल्नुहोस्, भ्रष्टाचार गर्न पाउँछु यही हो अवसर भनेर आउनु भएको छ भने म कसैलाई छोड्नेवाला छैन। म आफू 1 रुपियाँ त धेरै हुन्छ, 1 रुपियाँमा 1 पैसा मात्रै पनि 1 रुपियाँमा त 100 पैसा हुन्छ, 1 पैसा मात्रै पनि भ्रष्टाचार गरेछु, भ्रष्टाचार गरेको कमिसन खाएको घुस खाएछु र त्यो गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् है। सालमा सिलिचुङमा कसम खाएको मान्छे, पाथीभरामा कसम खाएको मान्छे छु, पशुपतिनाथको स्वयम्भूको कसम खाएर भन्छु, त्यति शुद्ध मान्छे हो हर्क साम्पाङ है, त्यति निष्कलङ्क र निष्कपट मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले मलाई मौका दिनुभयो भने म यो देशलाई कसरी बचाउँदो रहेछु र कसरी बनाउँदो रहेछु भन्ने कुरा म देख्छु। मलाई काम गर्नका लागि बजेट चाहिँदैन। उदाहरण मैले यो गफ गरेको होइन, धरान आएर हेर्दा हुन्छ, बिना पैसाको 1 अर्बभन्दा धेरैको सम्पत्ति जोडिदिएको मान्छे हो म है, किनभने मलाई थाहा छ स्रोत भनेको शक्ति भनेको सबै जनता हो। वर्षौं वर्ष 4 वर्षसम्म यो देश बनोस् भनेर फाटेको लुगा लगाएर कठोर श्रम गर्ने श्रमदाता हो म। यस्तो खालको नेतृत्व यो देशले पायो भने तपाईँ कल्पना गर्न सक्नुहुन्छ। तमाम किसानहरूको दिन आउनेछ, तमाम मजदुरहरूको दिन आउनेछ है। म मुखले बोल्ने मान्छे होइन, आत्मा बोल्ने मान्छे हो। मलाई कसैले यस्तो भनेर भन्नेवाला मान्छे होइन म है, कसैले त चुप लाग भन्दा चुप लाग्ने मान्छे पनि होइन। म यो देशलाई सत्यवादी देश बनाउन चाहन्छु। हामी यो देशमा चाहिँ के रहेछौँ भने झुटो कुरा बोलिदिनु पर्ने, साँचो कुरा बोल्यो भने आफ्नै परिवार पनि रिसाउने है, अनि साँचो बोल्ने सज्जन मान्छेहरू डराउने बोल्नलाई, अनि 1000 जना मान्छे बस्ने ठाउँमा 1 जना फटाले बोलेर उसले शासन गरिराख्ने, बाँकीको 999 जना चुपो लागेर सहिरहने। अब सहनु हुँदैन। म बोल्न सिकाउँछु तपाईँलाई है, बोल्न पाउनुपर्छ तपाईँले, नेपालले बोल्न पाउनुपर्छ। जब सबै नेपाली बोल्छ अनि त्यसलाई माटो बोलेको मान्नुपर्छ। यो देशको मान्छे बोल्छ, यो देश बोल्छ कि बोल्दैन, यो देश उठ्छ कि उठ्दैन, त्यो देश उठाउने अभियानमा म यहाँहरू सबैजनालाई आबद्ध भइदिनको लागि अनुरोध गर्न चाहन्छु। अब हामी सबैजनाले जहाँ हामी बसिरहेका छौँ, उभिरहेका छौँ, त्यहाँ
को माटो छोइदिनुहोस् प्लिज। हामी माटोलाई अब वचन दिन्छौँ। माटोलाई वचन दिउँ त? फेरि हाम्रो चाहिँ त्यो पनि फरक छ। नेता पनि छैन, कार्यकर्ता पनि छैन, शपथ पनि भन्दैन, माटोलाई वचन भन्छ। यो देशलाई हामीले वचन दिउँ, सबै युवालाई भनौँ त दिउँ। त्यसो भने तपाईँले चाहिँ नि आफू उभिएको ठाउँको माटो छोइदिनुहोस् प्लिज। अब हामी माटोलाई वचन दिन्छौँ, एउटा गीतमा छमछमी नाच्छौँ, सबैजनासँग म फोटो पनि खिच्छु है। तपाईँसँग गालो मारेर फोटो खिच्न मन छ मलाई है। धन्यवाद। सबैजनाले आफू उभिएको ठाउँको माटो छोड्नुभयो, दाहिने हातलाई छोइदिनुहोस् त प्लिज सबैले। धन्यवाद। अब त्यो दाहिने हात तपाईँको मुठी कसेर देब्रे छातीमाथि राख्नुहोस्। त्यो तपाईँको मुटुले के भन्दैछ? त्यो तपाईँको मुटुले मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भनिरहेको छ भन्ने मलाई लाग्छ। हो हो, त्यो मुटुलाई साक्षी राखेर, त्यो मुटु जुन मुटु तपाईँ बाँचुन्जेलसम्म तपाईँसँगै धड्किरहन्छ, तपाईँसँगै बाँचिरहन्छ, त्यो मुटुलाई साक्षी राखेर यो देशलाई वचन दिनुहोस् तपाईँलाई। हुन्छ? मलाई होइन, मलाई चाहिँदैन तपाईँको वचन, तपाईँको वचन चाहिन्छ यो देश, यो राष्ट्रमा। तपाईँ तयार हो? ल म जे भन्छु त्यही भन्नुहोस् है। ल म, अलिक साह्रो भन्नु होला, म आफ्नो नाम भनिदिनुहोस् सबैले। यो देशको माटो छोएर, यो देशको माटोलाई, यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति महाअभियानको सदस्य बनेर विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै, सबैले भन्नुहोला, अरूलाई पनि लाग्न लगाउँदै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता बचाइराख्न, जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा आएको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा इमानदार देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको समुचित र सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदानको अभियान सञ्चालन गर्नुपर्दछ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै सदैव श्रम र श्रमदानको महाअभियानमा, उत्पादन र निर्माणको महाअभियानमा लागिरहनेछु। उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म,
मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। यहाँहरू सबैजनालाई धन्यवाद छ मेरो कुरा सुनिदिनु भयो। कुरा सुन्नुमा छैन, बुझ्नुमा छ, बुझ्नुमा पनि छैन, काम गरेर देखाउनुमा छ। अब हामी काम गरेर यो देशलाई बदल्नेछौँ। त्यो जोस हामीसँग छ, एकचोटि छ भनिदिनुहोस् त। धन्यवाद छ। अब हामी श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो भन्ने गीतमा नाच्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ उभिएर नाच्नु होला। त्यो नाचिसकेपछि म तपाईँहरूसँग फोटो खिच्न यहाँ आउँछु है। र टिका लगाउन चाहनुहुन्छ भने तपाईँहरू टिका पनि लगाउन सक्नुहुनेछ। र त्यो गीत लगाइदिनका लागि मैले प्राविधिक मित्रलाई अनुरोध गरेँ।